श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। समस्त आस्तिक दर्शक वृन्दहरुमा हार्दिक नमस्कार। जय श्रीमन्नारायण। हामी आज विशिष्टाद्वैत दर्शन को बारेमा चर्चा गर्न गइरहेका छौं। वैदिक सनातन धर्मका ज्ञानधारा र भक्तिधारा भनी दुई धाराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यी दुवै धाराहरू आध्यात्मिक धाराहरू हुन्। वैदिक सनातन धर्म केवल अध्यात्मको विकासलाई मात्रै नभएर अधिभूतको विकासलाई, सामाजिक जीवनको र लौकिक जीवनको, व्यावहारिक जगतको सामञ्जस्यलाई पनि सँगालेर सबैलाई एउटा सामञ्जस्यपूर्वक सन्तुलन बनाएर हरेक उपदेशहरूलाई वैदिक सनातन धर्मले दिने गरेको छ। ज्ञानधारा र भक्तिधारा भनेर जब भनियो तब ज्ञान शब्दले स्वस्वरूप, आफ्नो स्वरूपलाई प्रधानताले लिएको हुन्छ र भक्तिधारामा परमात्माको स्वरूपलाई प्रधानताले लिएको हुन्छ। ज्ञानको लक्ष्य आफ्नो आत्मस्वरूपको साक्षात्कार हो भनेदेखि भक्तिको परम लक्ष्य परमात्मालाई आफ्नो प्रियतम स्वरूप बनाएर उहाँको नित्य सेवा प्राप्त गर्नु हो। यद्यपि दुवै धाराहरूको समन्वयलाई अद्वैत दर्शनका आचार्यहरूले साथै विशिष्टाद्वैत दर्शनका आचार्यहरूले पनि देखाउनु भएको छ, तर पनि मुख्य रूपले अद्वैत दर्शन र अन्य समस्त वैष्णव दर्शनहरूलाई विभक्त गर्दाखेरि ज्ञान प्रधान र भक्ति प्रधान दर्शन भनेर विभाग गर्न सक्दछौँ। ज्ञान प्रधान अद्वैत दर्शनमा भक्तिको महत्त्व छैन भनेर बुझ्न हुँदैन। त्यहाँ पनि भक्तिको असाधारण महत्त्व रहेको छ। अद्वैतनिष्ठ अनेक ज्ञानीहरू परम भक्तिमान हुनुभएको चरित्र हामीले हेर्न सक्दछौँ। शङ्कराचार्यदेखि लिएर मधुसूदन सरस्वतीदेखि लिएर तुलसीदासदेखि लिएर अनेक भक्तहरू हुनुहुन्छ। भक्ति दर्शनका अनेक महान भक्तहरू पनि परम ज्ञानी भएको पनि हामी देख्न सक्दछौँ। षठकोपसूरी, भूतयोगी, महदयोगी, अन्तिम पछिल्लो समयमा नारदजी, पछिल्लो समयका श्री रूप गोस्वामी, जीव गोस्वामी आदि परम ज्ञानीहरू हुनुभयो। त्यही भएर ज्ञान र भक्तिधारा यी दुईटैको समन्वय हुन सके तापनि ज्ञानलाई नै प्रमुख, ज्ञानलाई नै सर्वस्व, मोक्षको एउटै साधन ज्ञान भन्नाले आफ्नो आत्माको स्वरूपको साक्षात्कार, त्यसलाई नै मोक्षको साधन मान्ने अद्वैत दर्शन हो। र बाँकी जति पनि अरू दर्शनहरू छन् प्रधानताले वैष्णव दर्शनहरू, ती समस्त दर्शनहरूमा भक्तिको प्रधानता रहेको छ। र वैष्णव दर्शनहरूमा ऐतिहासिक रूपले विमर्श गर्दा प्राचीनतम दर्शनको रूपमा विशिष्टाद्वैत दर्शन देखिन्छ। यद्यपि द्वैताद्वैत दर्शन, अचिन्त्य भेदाभेद, द्वैत दर्शन आदि वैष्णव सम्प्रदायहरूका दर्शनहरूलाई त्यो सम्प्रदायमा अत्यन्तै प्राचीन मानिन्छ र अत्यन्त प्राचीन मान्नका लागि उचित युक्तिहरू पनि उहाँहरू प्रस्तुत गर्नुहुन्छ। तर आधुनिक ऐतिहासिक विमर्श अनुसार हेर्दा वैष्णव दर्शनहरूमा अति प्राचीन व्यवस्थित दार्शनिक धरातल
लाई लिएको दर्शन विशिष्टाद्वैत दर्शन हो भनेर प्रायः सबै ऐतिहासिक विज्ञहरूले बताउनुहुन्छ। विशिष्टाद्वैत दर्शनको प्रारम्भ यद्यपि विशिष्टाद्वैत आचार्यहरूको मतानुसार वेद नै हो, जसरी हर दार्शनिकहरूले आफ्नो आफ्नो दर्शनको मूल वेदलाई नै बताउनुहुन्छ वैदिक दार्शनिकहरूले। त्यसैगरी विशिष्टाद्वैत दार्शनिकहरूले पनि आफ्नो दर्शनको मूल भनेर वेदलाई नै बताउनु भएको छ। कलियुगमा जुन अनुष्ठान पद्धति हो, जुन अध्यात्म दर्शनको मार्ग हो, त्यो देखाउने प्रथम गुरुको रूपमा भगवान बादरायणलाई मानिन्छ। बादरायण महर्षि प्रणीत ब्रह्मसूत्रहरूद्वारा उपनिषदको यथार्थ विज्ञान हुन जान्छ र उपनिषदहरूले विशिष्टाद्वैत अद्वैत परब्रह्मलाई सविशेष रूपमा प्रतिपादन गरेका छन् भनेर सिद्धान्त गरिएको छ। महर्षि बादरायणलाई माथिल्लो कोटीमा राख्ने हो भनेदेखि, अर्थात् अद्वैत दर्शनका पनि आचार्य मानिनुहुन्छ महर्षि वेदव्यास, विशिष्टाद्वैत दर्शनका पनि आचार्य मानिनुहुन्छ, अरू समस्त जति पनि अहिले प्रचलित सांप्रदायिक दर्शनहरू छन्, परम्परा प्राप्त दर्शनहरू छन्, ती सबै दर्शनका प्रमुख आचार्य, मुख्य आचार्यका रूपमा भगवान वेदव्यास हुनुहुन्छ। वेदव्यास पछि त्यो सम्प्रदाय ती सम्प्रदायले मात्रै मानिने आचार्यको रूपमा विचार गर्ने हो भने विशिष्टाद्वैत दर्शनको प्रधान आचार्य श्रीमन नाथमुनि हुनुहुन्छ। आजभन्दा लगभग 1200-1300 वर्ष पूर्व श्री नाथमुनिजी को अवतार भएको हो दक्षिण भारतको वीरनारायणपुरम भन्ने क्षेत्रमा। उहाँले समस्त दर्शनहरूको आलोडन गरी परम योग सिद्धिलाई प्राप्त गरी उपनिषदहरूको यथार्थलाई बुझेर त्यति मात्र नभई समाजमा प्रसिद्ध जुन महाभक्तहरूको भागवतहरूको जुन दिव्य वाणी हुन्, उपदेशात्मक वाणी हो, त्यो वाणीलाई पनि प्रमाणको रूपमा सँगालेर उहाँले वैदिक दर्शनको एउटा दृष्टिलाई उद्भावित गर्नुभयो, जसलाई हामी अहिले विशिष्टाद्वैत दर्शन भनेर मान्दछौँ। नाथमुनिद्वारा प्रकट गरिएको, नाथमुनिद्वारा दृष्ट, उहाँले देख्नुभएको र यामुनाचार्यद्वारा फैलाइएको, विशद रूपमा व्याख्यात भएको यो विशिष्टाद्वैत दर्शन श्री रामानुजाचार्यको समयमा आएर ठुलो हाँगोको रूपमा, सनातन वृक्षको एउटा ठुलो नै अति महत्त्वपूर्ण अङ्गको रूपमा विकसित भयो। अहिले हामीले जुन वैष्णव पूजा पद्धति देख्दछौँ, समस्त सनातन हिन्दूहरूको वास क्षेत्रहरूमा, सनातन हिन्दूहरूको जीवनमा जुन वैष्णव पूजा पद्धति देखिन्छ, त्यो पूजा पद्धतिमा रामानुजाचार्यद्वारा प्रतिपादित अनुष्ठान पद्धतिको अत्यन्तै विशिष्ट महत्त्व रहेको छ। त्यो कसरी रामानुजाचार्यको प्रभाव रहेको छ भनेर हामी हेर्नेछौँ। यो विशिष्टाद्वैत दर्शन भन्नाले हामी के बुझ्दछौँ भनेर हामीले हेर्नु पर्यो। यो वास्तवमा तत्त्व के हो? विशिष्टाद्वैत दर्शनमा कतिवटा तत्त्व छन् भन्दा एउटै तत्त्व मात्र सत्य हो भनेर भनिन्छ। अखिल चिदचित विशिष्टम ब्रह्म श्रीमन्नारायण नाम एव अद्वैतम तत्वम। विशिष्टाद्वैत सिद्धान्त यही हो। अनेक विशेषता अथवा विशेषणहरूले युक्त हो त्यो परब्रह्म भन्ने तत्त्व। त्यसमा के विशेषताहरू छन्, के विशेषणहरू छन् भन्दाखेरि त्यसमा दया, दान, सर्वकर्तृत्व, सर्वकल्याण गुणाकरत्व, सर्वदोष रहितत्व आदि अनेक दिव्य मङ्गल गुणहरू छन्। त्यसैगरी त्यही परमात्माको विशेषणको रूपमा यो जड प्रपञ्च पनि छ
र त्यही परमात्माको विशेषणको रूपमा यो चेतन वर्ग पनि, जीव वर्ग पनि छ। चेतन र अचेतन दुवै परमात्माकै अंश हुन्, विशेषण हुन्। परमात्माबाट यी दुईलाई अलग देख्न सकिन्न। अलग देखिन्छन् भनेदेखि त्यो भ्रमात्मक दृष्टि हो, त्यो सही दृष्टि होइन। यसरी कुनै पनि जीव अथवा कुनै पनि जड वस्तुको स्वरूप, सत्ता, स्थिति र प्रवृत्ति सबै नै परमात्माको सत्ता, परमात्माको सङ्कल्पको अधीन नै रहन्छ। रामानुजाचार्यले अनेक ठाउँमा जीवलाई र जडलाई भन्दाखेरि पृथक अपृथक सिद्ध भन्नुभएको छ। पृथक सत्ता प्रतीति अनर्ह भन्नुभएको छ। अलगै परमात्मालाई छोडेर चेतन र अचेतन वर्गको सत्ता पनि देख्न सकिन्न। उनीहरूको प्रतीति पनि, उनीहरूको ज्ञान पनि अलगै हुन सक्दैन। परमात्माको विशेषणकै रूपमा, परमात्माको शरीरकै रूपमा चेतन र अचेतन वर्गको ज्ञान हुन्छ। जसरी कसैलाई हामीले चिन्नु पर्यो, कसैको नाम राम कसैको नाम रह्यो भनेदेखि राम भनेर हामी केवल उसको नाकलाई बुझ्दैनौँ, आँखालाई बुझ्दैनौँ, उसको शरीरलाई बुझ्दैनौँ, किन्तु आत्मासहित रामलाई बुझ्दछौँ। त्यसै गरी जीव भन्दाखेरि पनि जीवलाई मात्रै नबुझेर, ब्रह्मा भन्दाखेरि ब्रह्मा नामक देवतालाई मात्र नबुझेर ब्रह्माको अन्तर्यामीका रूपमा विराजमान परमात्मा समेतलाई बुझ्नु पर्दछ। वरुण भनेर बुझ्दाखेरि वरुण नामक देवतालाई मात्र नबुझेर वरुणको अन्तर्यामी देवता पर्यन्त बुझ्नु पर्दछ। पृथ्वी, रुख, आँगा, पात, घैँटो, भुइँ, घर जेसुकै भनेर पनि ती वस्तुहरूलाई अलग नबुझेर त्यसको अन्तर्यामी परमात्मा पर्यन्त देख्नु पर्दछ, बुझ्नु पर्दछ। र जहाँ देखे पनि, जसलाई बुझे पनि, आफैलाई देख्दाखेरि पनि, आफ्नै स्वरूपलाई बुझ्दाखेरि पनि आफू स्वतन्त्र हुँ भन्ने नबुझेर परमात्माको शरीरभूत हुँ, मेरो सत्ता नै परमात्माको सत्ताको अधीन, मतलब मेरो पृथक सत्तै छैन। कुनै पनि वस्तुको संसारमा पृथक सत्ता नै, अलग सत्ता नै छैन। परमात्माको सत्ताले नै ती सबै वस्तुहरू, यी सबै वस्तुहरू आफू पनि सत्तावान भएका हौँ भनेर बुझ्ने प्रयास गर्नुपर्दछ भन्ने विशिष्टाद्वैत सिद्धान्त हो। यति भइसकेपछि आफूमा परमात्माको परतन्त्रताको ज्ञान भइसकेपछि म देह होइन, म इन्द्रिय होइन, म बुद्धि होइन, म मन होइन, म प्राण पनि होइन, म केवल चिन्मय आत्मा हुँ, परमात्माको शरीर हुँ भन्ने ज्ञानलाई प्राप्त गरेर त्यो परमात्माबाट म अपृथक सिद्ध विद्यमान चेतन तत्त्व हुँ भन्ने ज्ञानलाई प्राप्त गरी परमात्माको नित्य सेवा, अब त्यो सेवा जुन रूपले पनि हुन सक्दछ। नित्य सेवा भन्नाले हामीले केवल भगवानलाई पुष्प अर्चना गर्ने, तुलसीको माला समर्पण गर्ने, भोग समर्पण गर्ने मात्रै नभएर परमात्माको दिव्य अनुभवमा, अचिन्त्य लीलामा सहभागी हुनु पनि परमात्माको कैङ्कर्य अन्तर्गतै आउने भएको हुनाले त्यो परमात्माको अचिन्त्य नित्य लीलामा सहभागी हुन पाउनु नै वास्तवमा मोक्ष हो भनेर विशिष्टाद्वैत दर्शनमा प्रतिपादन गरिएको छ। त्यो अचिन्त्य लीला प्रवेशलाई विशिष्टाद्वैत सम्प्रदायका आचार्यहरूले नित्य कैङ्कर्य भन्ने नाम दिनुभएको छ। किनभने कुनै पनि जीवको भगवानको नित्य लीलामा प्रवेश हुनु भनेको भगवानलाई अतिशय प्रदान गर्नु हो। भगवानको उत्कर्ष बढाउनको निमित्त उसले गरेको एउटा किञ्चितकार, एउटा अल्प सेवा जस्तै भएको हुनाले अचिन्त्य भगवानको दिव्य लीलामा प्रवेशलाई पनि कैङ्कर्यकै रूपमा विशिष्टाद्वैतमा मानिएको छ। अब विशेषणहरूलाई र मुख्य ब्रह्म नाम गरेको तत्त्वलाई अलग अलग हेर्ने हो भनेदेखि काल्पनिक भेदलाई, काल्पनिक पृथकतालाई, अब पृथकता त छैन यहाँ, तर कल्पना गरेर पृथकता मानेर हेर्ने हो भने तत्त्वहरू तीन छन्: जड, जीव र ईश्वर। जड भन्नाले
यो प्रकृति यो संसार बुझिन्छ। अब यो संसार मूल प्रकृति भन्ने एउटा द्रव्य, त्यो द्रव्यबाट बनेको हो। यो जति पनि म्याटरहरू छन्, अब हामी फिजिक्समा पढे जस्तो म्याटर होइन। यहाँ यो पृथ्वी नै उत्पन्न हुन्छ जलबाट, जल आगोबाट, आगो वायुबाट, वायु आकाशबाट, आकाश अहङ्कारबाट, अहङ्कार महानबाट र महान भन्ने तत्त्व मूल प्रकृति प्रधान नाम गरेको तत्त्वबाट उत्पन्न हुन्छ। यी सबै द्रव्य हुन्। यी सबै द्रव्यमा सत्वगुण, रजोगुण र तमोगुण भन्ने 3 गुण रहेका हुन्छन्। त्यही 3 गुणको तारतम्यले, ती 3 गुणको मिक्सचरमा, यिनको मिसावटमा सत्वगुण अधिक, रजोगुण अधिक अथवा तमोगुण अधिक हुनाले यो चित्र विचित्र संसार बनेको छ। त्यो जुन प्रकृति भन्ने तत्त्व हो, प्रधान अव्यक्त भन्ने तत्त्व हो, त्यो तत्त्वको नाम नै माया हो। माया भनेको यहाँ अद्वैत दर्शनमा स्वीकार गरे अनुसार अविद्या होइन। ज्ञानले मायाको निवृत्ति हुन्छ, माया मेटिएर जान्छ अद्वैत दर्शनमा। अद्वैत दर्शनमा के भनिएको छ? डोरीमा सर्पको भ्रम भयो भने यो डोरी हो भन्ने ज्ञान उत्पन्न हुने बित्तिकै सर्प हो भन्ने अज्ञान मेटिएर जान्छ। त्यसै गरी यो समस्त प्रपञ्च ब्रह्म हो भन्ने ज्ञान हुने बित्तिकै यो प्रपञ्च छ भन्ने अज्ञान मेटिएर जान्छ अद्वैत दर्शनमा। यो मेटिने जुन अज्ञान हो त्यसैको नाम माया हो अद्वैतमा। तर यहाँ ज्ञान हुँदैमा माया मेटिँदैन। कसैलाई ज्ञान हुनु भनेको तात्पर्य के हो? परमात्माको स्वरूपको साक्षात्कार हुनु हो। परमात्माको स्वरूपको साक्षात्कार भए तापनि यो संसार मेटिएर जाँदैन, यो संसार यथावत नै रहन्छ। उसले, एक व्यक्तिले जसले परमात्माको साक्षात्कार गरेको हो, जसलाई परमात्माको ज्ञान प्राप्त भएको हो, उसले परमात्मालाई प्राप्त गर्दछ। उसले परमात्मालाई प्राप्त गर्दैमा यो संसार मेटिएर संसार ध्वस्त भएर जाँदैन भन्ने सिद्धान्त विशिष्टाद्वैतको हो। अब यसमा त्यो परमात्मालाई प्राप्त गर्ने उपाय के हो त भन्दा, परमात्मालाई प्राप्त गर्नको निमित्त परमात्मा नै उपाय हो। तर कसरी परमात्मा उपाय हो? परमात्मा नै उपाय हो भनेदेखि परमात्मा जहिले पनि छन्, हामीले जहिले पनि मोक्ष प्राप्त गरे भइगयो नि भन्ने प्रश्न आउँछ। तर परमात्मा कस्तो हुनु पर्यो? भक्ति अथवा शरणागतिद्वारा प्रसन्न भई फलोन्मुख हुनु पर्यो। फल प्रदान, मोक्षरूपी फल प्रदान गर्नको लागि परमात्मा उन्मुख हुनु पर्यो। त्यसै हाम्रो भक्ति अथवा हाम्रो प्रपत्तिले प्रसन्न भएका र हामीलाई मोक्षरूपी फल दिनको निमित्त उन्मुख भएका परमात्मा नै मोक्ष प्राप्तिका साधन हुन्। भने मोक्ष परमात्माको आफ्नो घरको सम्पत्ति हो भने झैँ निरूपण भएको छ विशिष्टाद्वैत सिद्धान्तमा। जसरी जीवहरू समस्त परमात्माका निजी सम्पत्ति हुन्, त्यसै गरी मोक्ष पनि परमात्माको निजी सम्पत्ति हो। परमात्माको इच्छाले नै समस्त जीवहरूले जड प्रकृतिबाट मुक्ति पाएर परमधाम मोक्ष श्रीवैकुण्ठ, कुनै पनि कुण्ठा नभएको श्रीवैकुण्ठ भन्ने लोकलाई प्राप्त गरी मोक्ष प्राप्त गर्दछन्। यहाँ मोक्ष प्राप्तिको लागि केवल ज्ञान भएर पुग्दैन, देश विशेषसम्म पुग्नु पर्दछ भन्ने सिद्धान्त विशिष्टाद्वैत सिद्धान्तको हो। आज विशिष्टाद्वैत सिद्धान्तको अत्यन्तै संक्षिप्त परिचय हामीले सुन्यौँ। विशिष्टाद्वैतका मुख्य आचार्य को हुनुहुन्छ यो सुन्यौँ। विशिष्टाद्वैतमा तत्त्व भनेको के हो, यसको मुख्य प्रतिपाद्य तत्त्व के हो त्यो पनि बुझ्यौँ र यो तत्त्व कस्तो छ र यसका विशेषण के हुन् त्यो पनि बुझ्यौँ। अब विशिष्टाद्वैत दर्शनको बारेमा अग्रिम जानकारी आगामी कार्यक्रमहरूमा दिनेछौँ। धन्यवाद। श्रीमते रामानुजाय नमः।